सामाजिक विभेद हेर्ने भने त 16औं शताब्दीमा छौँ हामी। एकजना पात्रले किराँत प्रदेशको माटो नुवाकोट दरबारमा पृथ्वीनारायण शाहलाई बुझाएर ल मैले किराँत प्रदेशको माटो लिएको छु सरकार महाराज किराँत प्रदेशमा आएर आक्रमण गर्नु होला म यहाँलाई हजुरलाई साथ दिन्छु। मलाई त केपी ओली भनेर नाम दिनको लागि लगभग केही महिना भयो छोडेको छु। त्यो नाम त होइन, त्यो नामसँग जोडिएका अरू हनुमानहरू छन् नि उनीहरू चाहिँ के गर्छन् भन्ने म एकदमै पीडा लाग्छ। एकदमै पीडा होइन, एकदमै त्यो हनुमानहरू सम्झेर दया लाग्छ। संसद त पुनर्गठन गर्यो तर अर्को फैसलाले के गर्यो ओलीलाई फेरि सर्वशक्तिमान बनायो। मलाई के लागिरहेछ भने सर्वोच्च अदालतले केपी ओली मातहतको एमाले मैत्री कामहरू गरिराखेको जस्तो मलाई फिल भइरहेको छ। प्रतिनिधि सभामा विश्वासको मतमा हारेको मान्छे उसको त पदमुक्त हुन्छ। जो भनौँ शेरबहादुर देवले दाबी गर्नुभएको छ, तर दाबी त छ नि उहाँ दाबी छ। जो होइन संवैधानिक हिसाबले त शेरबहादुर देव बन्नुपर्छ अथवा शेरबहादुर देव बने पनि नबने पनि एउटा शासक जुन आचरणमा छ त्यो आचरणमा बसिराखेको शासक त्योसँग जोडिएका अरू प्रवृत्तिहरू त्यहाँबाट संरक्षित हुन्छ र त्यसले 8 वर्ष कट्टर सबैभन्दा बेसी कट्टर र सबैभन्दा बेसी आक्रामक पढे लेखेका शिक्षित उच्च जातीय युवाहरू छन्। त्यो किन भइरहेछ? त्यस्तो युवा किन उत्पादन भइरहेछ? 3 करोड जनता 3 करोड जनता भने 3 करोड स्तम्भ जीवित स्तम्भलाई ढालेर ऊ 350 करोडको धरहरा उठाउँछ। मन्त्रीले आफ्नो गाडीमा लगेर उसलाई चाहिँ लानु भनेको त अथवा मन्त्रीले त्यहाँनिर छत्रछाया दिनु भनेको त कसैले विभेद गर्छ। तपाईँको किराँती जातिमा कुनै पनि सदस्यले त्यसरी विभेद गर्छ भने अमानवीय काम गर्छ भने त्यो किराँतीको विरोध गर्ने नै सच्चा किराँती हुन्छ। सबै नेताहरूको हात छ नि, शेरबहादुर देउवाको हात छ, प्रचण्डको हात छ, माधव नेपालको हात छ। केपी ओली त्यस्तो हुनको लागि त प्रत्येकको कमजोरी छ नि। अझै पनि उत्साहित नभइन्छ। अन्तिम फैसला त बाँकी छ। अन्तिम फैसला नभइन्जेलसम्म अब अन्तिम फैसला पनि प्रतिनिधि त्यसै तपाईँको संवैधानिक हिसाबले वैधानिक हिसाबले कानुनी हिसाबले हेर्ने हो नि त यो दोस्रो प्रतिनिधि सभाको विघटन पुनर्गठन हुनुपर्छ। मेरो भोजपुर हो, यद्यपि भोजपुर भन्न त्यति मन पराउँदिनँ म। त्यो भोजपुर पनि पृथ्वीनारायण शाहले दिएको नाम हो। केपी ओली नै यस्तो प्रधानमन्त्री हो जसले सर्वोच्च अदालतलाई पुरै चाहिँ बिजनेस दिएको देखेछ। संसदलाई त बिजनेस दिएन, दिनुपर्ने संसदलाई बिजनेस हो। संसदले घाटा बनाइदियो, संसदलाई त बिजनेस दिएन। कोल्याप नमस्कार दर्शकवृन्द, म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, आज हामीसँग विशेष कुराकानी गर्नका लागि साहित्य जगतमा उदाएका एक कवि हुनुहुन्छ। उहाँले एक साहित्य सृजना र कलमको माध्यमबाट देश र मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने एक व्यक्तित्व आज हामी माझ हुनुहुन्छ, जो साहित्यकार भूपाल राई। र उहाँ कवि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ। कविता उहाँको 8 कक्षा 7 कक्षादेखि माथि विभिन्न बाल कविताहरू पनि गुन्जिएका छन् र अहिले कक्षा 12को पाठ्यपुस्तकमा समेत समावेश हुँदैछ। त्यो कस्ता खालको कविता, यही विषयमा उहाँसँग चर्चा र परिचर्चा गर्न चाहन्छु। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद अनु भाइ र सम्पूर्ण तपाईँ र मलाई हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद नमस्ते भन्न चाहन्छु। दाइ, यतिखेर तपाईँको विभिन्न सृजनाहरू विभिन्न पाठ्यपुस्तकमा पनि समावेश भइसकेको छ। तपाईँ साहित्यकार भने अधिकांश चिनेको छ। तपाईँ यो साहित्य जगतमा कसरी प्रवेश गर्नुभयो? यो बडो परम्परागत प्रश्न पनि र जटिल प्रश्न पनि। यो कसरी प्रवेश गरियो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मानिसको आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट इन्टेन्सन होइन। अब जन्मिएपछि मान्छेले कहीँ न कहीँ यो दुनियाँमा यो समाजमा यो संसारमा उसले जे भोग्छ नि त्यो भोगे अनुसार होइन संसारलाई उसले जसरी भेट्छ नि भेटेर उसले भोगेर उसको जीवन भोग्छ नि त्यसलाई व्यक्त गर्ने उसले माध्यम खोज्छ हरेक मानिसले। जस्तो तपाईँ पत्रकार हुनुभयो होइन, पत्रकारिताबाट केही कुराहरू तपाईँको आफ्नो कुराहरू दिनुहुन्छ समाजलाई। त्यस्तै मैले साहित्य पक्रेँ
साहित्य जगतमा आबद्ध हुनुभएको कति साल भयो त यहाँले? त्यो त सानै अवस्थादेखि मलाई थाहा भएसम्म चाहिँ तपाईँको म 8 कक्षा पढ्दादेखि लगभग त्यता इन्ट्रेस्ट थिएछ भन्ने कुरा अलिकति त्यहाँ मैले सङ्केत पाएको चाहिँ त्यतिखेर चाहिँ 8 कक्षा पढ्दादेखि नै हो। त्यो भनौँ न कति 30-31 सालदेखि के हो मैले 30-31 सालबाट भनेपछि यहाँले लामो समय पार गरिसक्नु भएको छ। तपाईँको साहित्य सृजनाहरू विभिन्न पाठ्य पुस्तकमा समेत छापष्ट भएको छ। कक्षा 7, 8देखि के समावेश गर्नु? 4 कक्षाबाट सुरु छ। जस्तो 4 कक्षामा मेरो एउटा गीत छ, बाल गीत 4 कक्षाको पाठ्यक्रममा। कस्तो खालको गीत हो भनिदिनुहोस् न, भन्नु मिल्छ भने? त्यो त अब खासै त्यस्तो त्यसलाई भन्नै पनि त्यसको कन्टेन्ट केही होइन। बालकहरूलाई, बच्चाहरूलाई, एउटा बच्चाहरूको मनोविज्ञानलाई होइन, बच्चाहरूको उनीहरूको ज्ञान जस्तो छ नि, जतिको उनीहरूको ज्ञान हुर्किराखेको छ, जति छ त्यसैलाई मतलब इन्डिकेट गरेर लेखिएको विषयवस्तु बनाएको एउटा छ नि। कक्षागत गीत भनेपछि कक्षामा किताबसँग कलमसँग खेल्नुपर्छ, ज्ञान खेल्नु, राष्ट्रलाई देशलाई चिन्नुपर्छ भन्ने खालको त हो बाल कविता। त्यो खालको त्यहाँबाट सुरु छ। अहिले 12 कक्षामा एउटा कविता परेको छ। 12 कक्षामा समावेश भइसकेको अथवा आउनेवाला? कस्तो आउने सेसनबाट आउँछ। यो चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय भयो। सम्पूर्ण नव पाठकहरू विद्यार्थीहरूको लागि यो एउटा कौटुलताको विषय भयो। भूपाल राईको साहित्य सृजना कक्षा 12 को पाठ्य पुस्तकमा समावेश हुँदैछ भन्दाखेरि कस्तो खालको सृजना होला भन्ने कौटुलता? यो चाहिँ 1-2 हरफ भन्थ्यो कविता हो त्यो चाहिँ होइन। त्यो कविता मलाई मेरो एउटा कमजोरी के छ भने सानोभन्दा सानो 4-5 हरफे कविता पनि म नपढिकन कण्ठ आउँदैन। तर त्यसको चाहिँ विषयवस्तु चाहिँ कस्तो त्यो कविताको शीर्षक चाहिँ हरिनन्द र माटो भन्ने छ। त्यसको चाहिँ विषय चाहिँ कस्तो भने तपाईँको किराँत प्रदेशमा तत्कालीन किराँत प्रदेश माझ किराँत जे भनौँ न, त्यहाँ चाहिँ पृथ्वीनारायण शाहले एट्याक गर्दाखेरि, आक्रमण गर्दाको एउटा इतिहास लेखेको छु मैले। त्यतिखेर पृथ्वीनारायण शाहलाई किराँत प्रदेशमा आक्रमण गरिपाऊँ भनेर एउटा हरिनन्द पोखरेल भन्ने किराँत प्रदेशमै रहेको एकजना पात्रले किराँत प्रदेशको माटो नुवाकोट दरबारमा पृथ्वीनारायण शाहलाई बुझाएर, ल मैले किराँत प्रदेशको माटो लिएको छु सरकार महाराज, किराँत प्रदेशमा आएर आक्रमण गर्नुहोला, म यहाँलाई हजुरलाई साथ दिन्छु भनेर माटो लगेको कथा छ। त्यही इतिहास लेखेको छु। इतिहास समेट्नु भएको छ भनेपछि एउटा यसमा चाहिँ राष्ट्र निर्माणसँग सम्बन्धित कुरा छ। राष्ट्र निर्माण भन्दा पनि एउटा कस्तो इतिहास हो, इतिहास होइन। अब पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरिएको भन्ने जुन एउटा भाष्य छ नि, त्यो एकीकरण गर्ने ताकामा कस्तो कस्तो प्रक्रिया थियो, कस्तो कस्तो खालको उसले हत्कण्डा मचाएको थियो भन्ने एउटा सानो कथा हो। जस्तो आम दर्शक श्रोताहरूले, पाठकहरूले चिन्नु पर्दाखेरि, भन्नु पर्दाखेरि भूपाल राई चाहिँ कस्तो कवि भन्ने चिन्ता चाहिँ चिन्नुपर्ने होला। जस्तो यो कवि स्वच्छ कवि, यथार्थवादी भन्ने हुन्छ नि त, कस्तो? यो चाहिँ अब पाठकहरूले होइन, हजुर, अब समाजका सदस्यहरूले, अरूले, म त लेख्ने मान्छे हो, मैले चाहिँ के भन्छु भने मलाई यो कवि भनेर कसैले चिन्नुभन्दा पनि म समाजमा भएका उत्पीडनहरू होइन, समाजमा भएका विकृतिहरू, विसङ्गतिहरू, भन्नुहोस् न तपाईँको समाजमा विभिन्न खालको विभेदहरू छन् होइन, त्यो विभेदहरूलाई हेरेर त्यसलाई कन्टेन्ट बनाएर, त्यसलाई विषय बनाएर त्यो धारमा लेख्ने कवि हो। त्यसले गर्दाखेरि यो धारमा लेख्ने कविलाई समाजले, पाठकले, समालोचकहरूले, विश्लेषकहरूले कुन ढङ्गले मलाई हेर्छन्, ठिक छ, स्वतन्त्रता छ। तर के भने मैले चाहिँ लेख्ने भनेको चाहिँ मेरो विषयवस्तु भनेको चाहिँ मेरो कच्चा पदार्थ भनेको समाज हो। समाजलाई चाहिँ मुख्य आधार मान्नुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी यो प्रकृतिको सुन्दर काखभित्र रहेर यतिखेर साहित्यकार तथा कवि भूपाल राईसँग हामीले उहाँको कथा कहानी, जीवन कहानी र उहाँको साहित्यिक यात्रा जगतको विषयमा चर्चा र परिचर्चा गरिरहेका छौँ। देश र मुलुक परिवर्तनका लागि कलम र साहित्यको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। दर्शकवृन्द, साहित्य सृजनाबाट विभिन्न कथाकार, कविकार, विभिन्न मुक्तकार, निबन्धकारले देश र मुलुकलाई गति दिनुपर्छ भन्ने ठुलो आवाज उठाइरहेको हुन्छ।
त्यो प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् दर्शकवृन्द यिनै सन्दर्भसँग रहेर आज हामी विभिन्न विशेष यो उहाँ कवि भूपाल राईसँग हामी रोचक प्रसङ्ग जोडिरहेका छौँ। अनि तपाईँले जुन कविता लेखेर यात्रा गर्नुभयो पहिलो तपाईँको कुन कविता हो अथवा थियो यो के याद छ? पहिलो कविता एक्ज्याक्टली अहिले मसँग छैन, तर मलाई सम्झना के छ भने त्यो कविताको विषयमा मतलब मेरो कविता यात्राको प्रारम्भिक बिन्दु जुन कविताबाट सुरु भयो त्यसको विषय म एउटा आलेख नै तयार गर्दैछु अहिले, त्यो सम्झनामा आइराखेको छ, तर त्यो कविता मसँग छैन, त्यो कविता शीर्षक नै छैन। तर कविता लेखेको थिएँ म, अघि नै मैले भने नि कविता मलाई कण्ठ हुँदैन, तर विषय त्यसले पक्रेको वस्तु मात्रै मलाई थाहा हुन्छ। जस्तो कि अब मेरो एउटा अर्को कमजोरी मेरो पाठकहरूलाई मेरो शुभेच्छुकहरूलाई बताएँ, मेरो अर्को कमजोरी चाहिँ म समय ख्याल गर्दिनँ, तिथिमिति मलाई थाहा हुँदैन, त घटना मात्रै थाहा हुन्छ। त्यस्तै कुनै हराइराखेको कविता सृजनाहरूको हरफ थाहा हुँदैन मलाई, त्यो वस्तु चाहिँ थाहा हुन्छ। भनेपछि भूपाल राईको साहित्यिक सृजना विभिन्न पाठ्य पुस्तकदेखि आम सञ्जालभरि यतिकै छरपस्तै भएको छ, धेरै कृति ल्याउनु भएको छ। कति जति यहाँले लेख्नु भएको छ कि भन्न सक्नुहुन्छ? यस्तो छ 5-7वटा 7वटा जति होला कृति, त्यसमा 2टा गीत सङ्ग्रह छ, 4वटा कविता सङ्ग्रह छ, एउटा निबन्ध सङ्ग्रह छ, गर्दाखेरि कति 6वटा छ, 7वटा भयो होला। 7वटा धेरै नै यहाँले गरिसक्नु भएको छ। यहाँले भन्नुभएको छ कृतिहरू धेरै पनि लेख्नु पनि भएको छ र मैले अघि पनि भनिसकेँ देश र मुलुक परिवर्तनका लागि साहित्यकारको ठुलो अहम शक्ति हुन्छ, शक्ति रहेको हुन्छ। अहिलेको हाम्रो देश छेदविच्छेद बनेको छ, राजनीतिक अवस्था उथलपुथल बनेको छ, यस विषयमा तपाईँ साहित्यकारको नाताले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ यो पनि भनिदिनुहोस् न दर्शकवृन्दलाई। यो मुलुकलाई बनाउनको लागि भनेर आफ्नो आफ्नो भूमिका जनताहरूले निर्वाह गरेका हुन्छन्। हामीले साहित्यको एउटा हतियार पक्रियौँ, कविताको हतियार पक्रियौँ, होइन, गीतको हतियार पक्रियौँ, कतिले चाहिँ बन्दुक बोके, होइन, कतिले यही देशलाई निर्माण गर्नुको लागि देशलाई बनाउनकै लागि विभिन्न खालका आफ्नो आफ्नो भूमिका अदा गरेका छन्। अब देशले बनाउनकै लागि हो, तर तपाईँको जस्तो यो देशमा कहिल्यै पनि यो देशकै इतिहासमा कहिल्यै पनि घटित नभएको, कहिले पनि नघटेको एउटा घटना 2052 सालदेखि सुरु भएको जुन जनयुद्ध थियो, माओवादी जनयुद्ध। माओवादी जनयुद्धमा धेरैले सारा 3 करोड, अहिले जुन हामी भन्छौँ नि 3 करोड त्यतिखेर नभए पनि जति थिए ती सबैले प्रत्यक्ष अप्रत्यक्ष भाग लिएका छन् 52 सालको जनयुद्धमा। खास गरी मैले त्यसलाई नै किन के भने त्यो 7 सालको क्रान्ति पनि भयो, विभिन्न छ, यो तपाईँको युगीन खालका चाहिँ घटनाहरू देशको इतिहासमा घटिराखेको छ। तर 52 सालको जनयुद्धलाई चाहिँ मैले किन इन्डिकेट गरेँ भने यो देशको इतिहासमा त्यो यस्तो एउटा घटना हो, न पहिले कहिले भएको थियो, न पछि हुनेवाला छ, यो युगीन घटना हो। त्यतिखेर सबैले हामीले चाहिँ आफ्नो आफ्नो भूमिका अदा गरेर यो देश निर्माण गर्न खोजेका छौँ। मलाई अहिले कस्तो लाग्छ भने बन्दुक बोक्नेले बन्दुक बोक्यो, होइन, प्रत्येक उत्पीडित जनजातिहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, मधेसीहरू सबैले चाहिँ यो देशमा देश बनाउनको लागि सबै मान्छेको, सबै जनताको साझा देश बनाउनको लागि सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ स्थान, आफ्नो आफ्नो पहिचान निर्माण गर्नको लागि सबैले बन्दुक, कसैले बन्दुक बोके, कसैले आवाज उठाए, कसैले हतियार उठाए, कसैले चाहिँ कविता उठाए, होइन। अब अहिले आएर मलाई के लाग्छ भने कता कता बन्दुकले मात्रै, एउटा शक्तिको प्रदर्शनले मात्रै देश बन्दैन कि भन्ने जस्तो मलाई कता कता फिल भइरहेछ। जुन तपाईँले राजनीतिको एउटा चाहिँ राजनीतिलाई प्रसङ्गवश कोट्याउनु भयो, अहिलेको राजनीतिक सिनारियो हेर्दाखेरि मलाई के लाग्छ भने देश बन्नको लागि राजनैतिक फोर्स र एउटा चाहिँ फोर्स त चाहिन्छ नै, बल प्रयोग गर्नैपर्छ। कुनै चिजलाई रूपान्तरण गर्नको लागि, त्यसलाई चेन्ज गर्नको लागि, बदल्नको लागि बल चाहिन्छ, तर बल चाहिँ कस्तो बल भन्ने चाहिँ हो क्या मूल प्रश्न। बल चाहिँ कस्तो बल भनेर मलाई के लागिरहेछ भने अहिले राजनैतिक प्रश्न सँगसँगै राजनीतिक क्रान्ति र राजनीतिक आन्दोलन, राजनीतिक मुभमेन्ट सँगसँगै प्यारालल्ली सांस्कृतिक मुभमेन्ट जरुरी छ। जस्तो
10 वर्षको कुरा गरेँ नि मैले। 10 वर्षमा धेरै यो अहिले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष जे छ नि कागजमा जे भए पनि कागजी रूपले भए पनि त्यो ल्याएको भनेको 10 वर्ष जनयुद्धले हो है। 10 वर्ष जनयुद्धले ल्याएको। 10 वर्ष जनयुद्ध लगत्तै शान्ति प्रक्रियामा माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि देशमा यो एक खालको डरलाग्दो उथलपुथल डरलाग्दो परिवर्तन डरलाग्दो चाहिँ एउटा रूपान्तरण जस्तो हामीले अनुभूति गरेका थियौँ। तर छिटै सेलायो। किन सेलायो भने त्यतिखेर राजनीतिलाई एउटा हतियारको माध्यमबाट बन्दुकको माध्यमबाट चाहे शान्तिको माध्यमबाट जुनसुकै माध्यमले राजनीति क्रान्ति मात्रै राजनीतिक शक्ति मात्रै राजनीतिक आन्दोलन मात्रै पूर्ण हुँदैन रहेछ भन्ने कुरा मलाई अनुभूति भएको छ। त्यो सँगसँगै सांस्कृतिक क्रान्ति जरुरी छ। मान्छेको एटिच्युड मान्छेको मनोविज्ञान परिवर्तन नभइन्जेलसम्म केही पनि परिवर्तन नहुँदो रहेछ भनेर अहिले पुष्टि भइरहेको छ। जस्तो अहिलेको तपाईँले देश ध्वंस भइसकेको अवस्था छ भन्नु हो नि। एकजना मान्छेको सनकमा देश कहाँ पुगिसकिरहेछ। एकजना मान्छेको सनक र त्यो उसलाई सपोर्ट गर्ने अर्को सनकले देश कहाँ पुगिराखेको छ हामीलाई थाहा छ नि। हामी त भोगी छौँ, हामी जनता हौँ, सबैले थाहा छ। त्यसको अर्थ के भने त्यहाँ सांस्कृतिक कायापलट भयो। संस्कृति जहीँको तहीँ छ। खास गरी नेपालमा ब्राह्मणवादी संस्कृति त्यो जहीँको तहीँ छ। त्यसले हल्लाउन सकिएन रहेछ क्या। अनि सुपरफिसियल बाहिर देखिने सतही राजनीतिक केही संरचनाहरू बदल्यौँ तर भित्रको रुट मान्छेको मनोविज्ञान मान्छेको दृष्टिकोण मान्छेको जीवनशैली मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ जहीँको यथावत। त्यसले गर्दा अहिलेको राजनीति ध्वंस भएको कारण त्यो हो। र अब हामीले बल गर्नुपर्ने र धक्का हान्नुपर्ने चाहिँ मान्छेको दृष्टिकोण मान्छेको मनोविज्ञान मान्छेको सांस्कृतिक चाहिँ उसको जुन एटिच्युड छ नि जुन संस्कृति छ नि उसले बाँचिराखेको संस्कृति छ नि त्यहाँ माथि तपाईँ पनि एउटा राष्ट्र निर्माताभित्र एउटा तपाईँ पनि सिपाही हुनुहुन्छ। त्यो एउटा साहित्यको माध्यमबाट कलम खेलाउने कलमको इसाराबाट तपाईँ अप्रत्यक्ष रूपमा भनौँ त्यो राष्ट्र निर्माण गर्नुपर्छ भन्ने पक्षमा उभिएको एउटा सिपाही हो। र अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लौटी ढङ्गले राज्य हाँक्नु खोज्दाखेरि यो पछिल्लो अवस्थामा चाहिँ कतै आफै नै खाल्डोमा सुब्लुमै डुबेको कि भन्ने पनि एक खालको आकलन छ नि। त्यसमा कसरी हेर्नु भएको छ तपाईँ? होइन त्यो त ढिलो छिटो मलाई त केपी ओली भनेर नाम दिनको लागि लगभग केही महिना भयो छोडेको छु। मलाई तिम्रो देशको प्रधानमन्त्रीको नाम के हो भनेर कसैले विदेशमा यदि म छु र कसैले प्रश्न सोध्यो भने म नाजवाब हुन्छु। किनभने त्यो नाम लिनै म हच्किन्छु। किन हच्किन्छु भने जुन कर्म एउटा प्रधानमन्त्रीको हैसियतमा जुन कर्म सम्पादन भइरहेको छ सम्पन्न भइरहेछ त्यो देश अनुकूल छ जनता अनुकूल छ पुरै बदनाम भइराखेको होइन। अब त्यस्तो मान्छे तपाईँले भने सङ्केत गर्नु ढिलो छिटो त्यस्तो मान्छे जुन ठाउँमा छ होइन जुन हैसियतमा छ त्यहाँबाट नै पर्छ होला। देशी विदेशी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट होला त्यो नाममा होइन अथवा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय इन्ट्रेस्ट रहन्जेलसम्म होइन त्यो नाम यथावत रहला अथवा उसलाई सदुपयोग गर्ला उपयोग गर्ला त्यो बेग्लै कुरा हो। तर एक दिन त झर्नुपर्छ। जुन ठाउँमा छ झर्नुपर्छ अवश्य झर्नुपर्छ। त्यो झरेपछि मलाई त्यो नाम त होइन त्यो नामसँग जोडिएका अरू हनुमानहरू छन् नि उनीहरू चाहिँ के गर्छन् भन्ने म एकदमै पीडा लाग्छ। एकदमै पीडा होइन एकदमै त्यो हनुमानहरू सम्झेर दया लाग्छ। त्यो क्यारेक्टर त झर्नै पर्छ। जुन क्यारेक्टरले अहिले देशलाई हल्लाइराखेको छ हल्लाउने भन्ने देशलाई धुजा बनाउँछ त्यो त झर्नै पर्छ। त्यो झरेपछि त्यो नामसँग जोडिएका अरू चाहिँ उसलाई फलो गरिराखेका अन्धभक्तहरूले चाहिँ फेरि कसरी कुन रुटमा उभिएर कुन जमिनमा उभिएर कुन धरातलमा उभिएर राजनीति गर्छन् म दया लागिरहेको छ। किनभने धेरै हनुमान छ धेरै चाहिँ गद्दारहरू छन् नि त यो देशमा। सर्वोच्च अदालतले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई एक गर्दै थियो खारेज गर्दै ल्याएको छ। यसलाई धेरै आम नागरिकले भन्दै आएको छ यो चाहिँ एकदम सर्वोच्च अदालतले न्याय गरेको छ भनेर कस्तो लाग्छ? मेरो चाहिँ धारणा कस्तो छ भने हुनु त जुन मेरो धारणा जुन मैले चाहिँ जुन एउटा
सर्वोच्च अदालतलाई लिएर जुन धारणा निर्माण गरेको छ अथवा बनेको छ नि हजुर त्यो चाहिँ तपाईँको सही नहोस् भन्छु कामना गर्छु त्यो गलत होस् मैले जुन धारणा बनाएको छु नि त्यो गलत होस् तर मलाई कस्तो लाग्छ भने अहिले सर्वोच्चले जे बदर गरिरहेछ नि केपी ओलीले चाहिँ गरेको निर्णयहरू जे बदर गरिरहेछ त्यसबाट म त्यति साह्रो उत्साहित छैन म किन उत्साहित छैन किनभने जस्तो अगाडिको चाहिँ एउटा तपाईँको चाहिँ प्रमाणै छ नि त अघिल्लो चाहिँ प्रतिनिधि सभाको चाहिँ विघटन गर्दाको फैसला पहिला केपी ओलीले हराए जस्तो गरेर फेरि जिताएको छैन र सर्वोच्च अदालतले त्यसले गर्दाखेरि त्यति उत्साहित छुइनँ तर उत्साहित हुन परोस् भनिसकेको मैले कामना के गर्छु भने यो मैले बनाइराखेको विचार गलत साबित होस् नै भन्छु तर अहिले किन म उत्साहित छैन भने कतै छिटफुटका छिना मसिना चाहिँ अध्यादेशहरू उसले गरेका हरकतहरूलाई अहिले बदर गरेर ठुलो कुरा चाहिँ सदर गरिदिन्छ कि भन्ने मलाई कता कता फेरि लागिरहेछ किनभने फैसला भएकै छैन नि त फैसला भइन्जेल त शङ्का गर्नै पर्छ त्यसो यो भनेको मतलब चाहिँ फेरि संसद चाहिँ बिउटिन्छ भन्ने आशय हो होइन कतै बिउताउँछौ कि भन्ने नि किनभने यो त तपाईँको अघिल्लो चाहिँ फैसलाले पनि गर्यो नि त अघिल्लो फैसलामा सर्वोच्चले के गर्यो भने अघिल्लो फैसलाले के गर्यो भने संसद त पुनर्गठन गर्यो तर अर्को फैसलाले के गर्यो ओलीलाई फेरि सर्वशक्तिमान बनायो अनि मलाई के लागिरहेछ भने कतै सेटिङ नहोस् भन्छु म चलखेल नहोस् सेटिङ नहोस् भरसक कामना त्यो गर्छु तर सेटिङ होइन कि भन्ने कुरामा फेरि म विश्वस्त भइराखेको अवस्था छ त्यसै तपाईँको मलाई के लागिरहेछ भने सर्वोच्च अदालतले प्रत्यक्ष अप्रत्यक्ष कता कता के लागिरहेछ भने केपी ओली अथवा केपी ओली प्रवृत्तिको अथवा केपी ओली मातहतको एमालेलाई एमाले मैत्री कामहरू गरिराखेको जस्तो मलाई फिल भइरहेको छ त्यसो तपाईँ भनिदिनुहोस् साहित्यकारज्यू यो संसद विघटन गरिसके पछाडि कुनै प्रतिनिधि सभाको आफू नै सदस्य समेत नभएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नु चाहिँ जायज थियो कि नाजायज थियो यो पनि भनिदिनुहोस् न मन्त्री परिषद यो उसले अदालतले प्रधानमन्त्री केपी शर्मा ओली अदालतले उहाँले संसद विघटन गरिसके पछाडि राजेन्द्र महतोको टोली सहितको फेरि गठन गरेको नि त्यो जायज थियो कि नजायज होइन त्यो त संविधानले भनिसक्यो के अरे अदालतले त्यो असंवैधानिक कदम भनेर त हिजै फैसला गरिसक्यो अब तपाईँको अनौठो छ नि त जस्तो विश्वासको मतमा हारिसकेको प्रधानमन्त्री विश्वासको मत मसँग छैन है भनेर फेरि आफै पनि घोषणा गरेको प्रधानमन्त्री फेरि आफै पनि प्रधानमन्त्री दाबी गरिरहने राजीनामा नगर्ने विश्वासको मत साधारण तपाईँको संविधानविद हुन जरुरी छैन कुनै जरुरी छैन संविधान कण्ठस्थ पनि तर प्रतिनिधि सभामा विश्वासको मतमा हारेको मान्छे स्वतः पदमुक्त हुन्छ स्वतः पदमुक्त हुन्छ त तपाईँले संविधानको धारा पल्टाउनै पर्दैन सर्वोच्च अदालतको चाहिँ प्रधान सेनापति के अरे प्रधान न्यायाधीश हुनै जरुरी छैन त्यसको लागि त्यति भन्नको लागि पदमुक्त भइसकेको मान्छे होइन पदमुक्त भइसकेको मान्छे फेरि तपाईँको आफैले पनि घोषणा गरेछ मलाई चाहिँ विश्वासको मतमा मलाई बहुमत छैन भनेर आफै घोषणा गरिसकेको हुन्छ फेरि रात र मध्यरातमा गएर संसद भङ्ग गर्ने संसद भङ्ग त पछाडिको कुरा हो मध्यरातमा गएर चाहिँ आफै प्रधानमन्त्रीको दाबी गर्ने अनि फेरि संसद भङ्ग गर्ने यो सबै होइन त्यो त्यसको लागि सामान्य कानुनको बेत्ता हुन जरुरी छैन सामान्य लेमेन हुनुपर्छ लेमेन भए पुग्छ तपाईँको भनेको मतलब त्यसै अब शेरबहादुर देउवा प्रधानमन्त्री भन्नुहुन्छ होइन जो भनोस् शेरबहादुर देउवाले दाबी गर्नुभएको छ तर दाबी त छ नि दाबी छ जो होइन संवैधानिक हिसाबले त शेरबहादुर देउवा बन्नुपर्छ अथवा शेरबहादुर देउवा बने पनि नबने पनि एउटा के भने संवैधानिक रूपले विधिगत रूपले हेर्ने भने केपी ओली पछाडि हुनुहुन्छ केपी ओली 1 सेकेन्डभित्रमा अहिले देन ऊ त्यहाँबाट त्यो कुर्सीबाट हट्नुपर्छ नैतिकता हिसाबले नैतिकता त के कुरा नैतिकता भन्ने कुरा त केपी ओली र नैतिकता भनेको त तपाईँको प्रतिध्रुवीय तत्त्व हो त्यसमा मैले त केपी ओलीसँग नैतिकताको आशै गर्दिनँ
आशय गर्दिनँ। अघि नै मैले भने केपी ओली भन्ने शब्दै मैले उच्चारण गर्नु धेरै भइसक्यो छोडेको। तपाईँले भन्नुभयो र मैले जबरजस्ती लिनु परिरहेको छ। उसको त्यो व्यक्ति र त्यो चरित्र र नैतिकता को गठजोड पनि मिल्दैन। तपाईँसँग त दाइ हरेक गुण दोष निकाल्ने तपाईँको सतहमा पुग्न सक्ने शैली छ, क्षमता छ। एउटा विषय पनि जोडौँ न तपाईँसँग, जस्तो कि अहिलेको परिवर्तनशील समाजमा यो प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार आइसके पछाडि धेरै सामाजिक घटनाहरू पनि घटेको छ। कतै ठाउँमा बलात्कारको घटना घटेको छ, कतै ठाउँमा आत्महत्या, कतै ठाउँमा विभिन्न इत्यादि इत्यादि घटनाहरू घटेको छ। यस्तै विषयमा भर्खरै अहिलेको समय सान्दर्भिक घटना भनौँ न त, जुन रूपा सुनारको विषय चर्चामा आएको छ। यतिखेर घर बहाल बस्नु खोज्दाखेरि घरपेटी निकाल्ने, बहाल नदिइसके पछाडि घरपेटी थुनेको अवस्था छ। यसो यो घटनालाई चाहिँ यहाँले कसरी चाहिँ विश्लेषण गर्नु भएको छ, कसरी हेर्नु भएको छ? अघि तपाईँले एउटा प्रश्नको सन्दर्भमा एउटा शब्द उच्चारण गर्नुभयो कि केपी ओलीको कार्यकालमा विभिन्न घटना भयो, विभिन्न मतलब प्रधानमन्त्री उहाँको प्रधानमन्त्रीत्व शासनकालमा विभिन्न अप्रिय घटनाहरू घट्यो भन्ने खालको अचानक तपाईँले स्वतस्फूर्त जुन एउटा प्रश्नको सन्दर्भमा उच्चारण गर्नुभयो। जनताको प्रश्न छ त्यो के हुन्छ हो रहेछ भने तपाईँको कहीँ न कहीँ यो तपाईँले भनिराखेको कुरा, तपाईँले अघि उच्चारण गरेको कुरामा कहीँ न कहीँ केही न केही अंशको केही सत्यको अंश छ। किनभने देशमा घटना प्रति घटनाहरू तपाईँको प्रकृति प्रकोप बाहेक होइन, प्रकृति प्रकोप अथवा अहिले जुन कोभिडको जुन महामारी छ नि, त्यो कोभिडमा पनि राज्य सत्ता जोडिन्छ, त्यो बेग्लै कुरा हो। तर अरू प्रकृति भुइँचालो, बाढी, पहिरो विभिन्नहरू छ नि, यो बाहेकका अरू सामाजिक प्रतिघटनाहरू, घटना प्रतिघटनाहरू छ नि, सामाजिक, धार्मिक होइन, विभिन्न राजनीतिक घटना प्रतिघटना, अप्रिय घटनाहरू छ नि, त्यो घट्नुको कारण चाहिँ शासनमा को छ भन्नेसँग पनि जोडिन्छ। एब्सोल्युटली। कसको हातमा शासन छ र कस्तो व्यक्तिले, कस्तो प्रवृत्तिले, कस्तो दृष्टिकोण भएको मान्छेले शासन सत्ता सञ्चालन गरेर चाहिँ त्यो जोडिन्छ। र अहिले तपाईँले रूपा सुनारको अहिले त तात्तातो घटना, त्योभन्दा अगाडि तपाईँको निर्मम घटनाहरू चाहिँ नवराज विकको, निर्मला पन्त थुप्रो घटना छ नि। घटना किन घटिराखेको छ? यो घटना त बाहिर पर्दाफास तपाईँको रुकुम घटना भनेको एउटा तपाईँको बडो त्यस्तो घटना त तपाईँको मतलब त्यस्तो जघन्य घटना भनौँ न, जघन्य घटना जसको लागि त्यो घटनासँग जोडिएको दोषीहरूलाई माफी दिने कुनै गुन्जाइसै त्यस्तो घटनाहरू घटिरहेछ। त्यो किन घटिरहेछ भने शासक कस्तो छ, शासकको आचरण कस्तो छ, त्यो शासकको आचरण हेरेर शासकसँग जोडिएका अरू प्रवृत्तिहरू त्योसँग आकर्षित हुन्छ र त्योबाट संरक्षित हुन्छ। शासक जुन आचरणमा छ त्यो आचरणमा बसिराखेको शासक, त्योसँग जोडिएका अरू प्रवृत्तिहरू त्यहाँबाट संरक्षित हुन्छ र त्यसलाई आँट बढ्छ। त्यसैले यो चाहिँ शासकको नै हाली र संरक्षणले गर्दा यो घटना बाहिर पर्दाफास अब रूपा सुनारको कुरा गर्नुभयो, यो त तपाईँको मानवता विरोधी अथवा अपराधपूर्ण छने के अरे जातीय विभेद भनेको त मानवीय अपराध हो नि त। त्यो चाहिँ यो संयोग मात्रै होला त? अहिले नै यो विभिन्न निरन्तर यो घटनाहरू घटेकै निरन्तर घटेको यो संयोग मात्रै होला त? अवश्य यहाँ कहीँ न कहीँ तारतम्य शासनको, सत्ताको कुर्सी जुन हैसियतमा जो बसेको छ र जुन आचरण उसले अवलम्बन गरेको छ त्योसँग जोडिन्छ, ठ्याक्कै जोडिन्छ। अब तपाईँले रूपा सुनारको घटनालाई कसरी लिने? त्यो त मानवता विरोधी घटना। अहिलेको अवस्था नि 21औं शताब्दी भनिन्छ, यद्यपि म 21औं शताब्दी मान्दिनँ यो देशको कन्टेक्स्टमा चाहिँ। पश्चिमा सभ्यता अनुसारको 21औं शताब्दी, हाम्रो देश त अहिले पनि 16औं 17औं शताब्दीमा चाहिँ हेर्ने भन्दा सामाजिक विभेद हेर्ने भने त 16औं शताब्दीमा छौँ हामी। यतिखेर चाहिँ यो रूपा सुनारको घटनामा चाहिँ आम दर्शकको दुई खालको विश्लेषण छ। एक खालको दर्शकले के भनेका छन् भने रूपा सुनारको गल्ती छ, किनकि स्वयं ऊ आफू कोठा माग्न जाँदाखेरि अग्रिम रूपमा क्यामेरा लिएर तत्काल गएर भिडियो रेकर्ड गर्नुभएको छ, खिचेछ, यो उहाँको गल्ती भनेको छ।
फेरि अर्को दोस्रो पक्षको दर्शक श्रोताले के भनेको छ भने रूपा सुनारको गल्ती छैन, यो चाहिँ छुवाछुत प्रथा ल्याउने घरबेटीको हुबहु गल्ती छ भनेको छ। यो चाहिँ कसको चाहिँ मुख्य दोष जस्तो लाग्छ? त्यो चाहिँ यो चाहिँ तपाईँको प्राविधिक विषय भयो, कता अब रूपा सुनारले क्यामेरा लिएर गएको वा अथवा त्यहाँ डायलगहरू के भएको थियो, यो विषयमा म त्यति जानकार छैन। तर सरसर्ती जो जातीय हिसाबले थरको हिसाबले मान्छेमा विभेद गरिन्छ नि, जे जाति विभेद त भएकै छ कि यो सरासर गलत हो, गल्ती सरासर गलत हो। किनभने अहिलेको स्थितिमा जो हामी छौँ, अहिले जुन समयमा हामी बाँचेको छौँ, अहिले पनि मान्छेमा तपाईँको कोही ठुलो कोही सानो भन्ने हुन्छ, अहिले जुन कोही ठुलो कोही सानो भन्ने हुन्छ। हो सामाजिक सञ्जालको कुरा दुई खालको कुना तपाईँको चाहिँ रियाक्सन आएको छ भन्नु। अब रियाक्सन त दुई खालकै किन आउँछ भने एक खालको मान्छेहरू जो घटना घटाइराखेको छ नि, पीडकहरू भनौँ न, अब समाजमा यस्तो घटनामा एउटा पीडक हुन्छ, अर्को पीडित हुन्छ, एउटा उत्पीडक हुन्छ, अर्को उत्पीडित हुन्छ। अब उत्पीडकको दृष्टिकोणले त त्यो कुरा सही मान्दैन नि त, होइन? एउटा उत्पीडक छ उच्च जातीय, अहिले पनि तपाईँको मलाई त अनौठो के लाग्छ भने घरिघरि त विडम्बना कस्तो देशमा बाँचिएछ जस्तो, कस्तो देशको नागरिक जस्तो पनि लाग्छ। अहिले मलाई त्यो सामाजिक सञ्जालमा छत्ताछुल्ला भएको कुराहरू घरिघरि हेर्दाखेरि के लाग्छ भने पढा लेखा उच्च जातीय युवाहरू कट्टर धार्मिक कुरा गरिरहेको छ, कट्टर, सबैभन्दा बेसी कट्टर, सबैभन्दा बेसी आक्रामक पढे लेखेका शिक्षित उच्च जातीय युवाहरू छन्। त्यो किन भइरहेछ? त्यस्तो युवा किन उत्पादन भइरहेछ? त्यो राज्य सत्तासँग जोडिँदैन? जोडिन्छ। केपी ओलीसँग जोडिँदैन त्यो? किनभने केपी ओली नै हो जसले चाहिँ कोरोनाको भयावह अवस्था छ, मान्छेहरू मर्नु र बाँच्नु अवस्थामा छ, ऊ थोरीमा चाहिँ अयोध्या बनाउँछ, पशुपतिमा 30औं करोडको जलरी थाप्छ। तपाईँको 3 करोड जनता, 3 करोड जनता, 3 करोड जनता भने 3 करोड स्तम्भ, जीवित स्तम्भलाई ढालेर ऊ 350 करोडको धरहरा उठाउँछ। अनि त्यस्तो देशमा, त्यस्तो शासक भएको देशमा कस्तो खालको शिक्षित वर्गको उत्पादन हुन्छ भनेपछि त्यस्तो शिक्षित वर्गले, त्यस्तो शिक्षित युवाहरूले त रूपा सुनारको घटनामा त त्यस्तो खालको रियाक्सन जनाउने भइहाल्यो। तर यसको अर्थ ती केही मान्छेहरूले रूपा सुनारले गलत गर्यो अथवा रूपा सुनार पनि गलत छ भन्ने खालको रियाक्सन जनाउँदैमा अब समाज त्यही समयमा अड्किन्छ, समाज त्यही नै अड्किन्छ भन्ने हो। त्यसो भए अगाडि बढ्छ। जातीय विभेद ल्याएको भनेर चाहिँ प्रहरीले हिरासतमा लगेको थियो घरबेटीलाई, त्यो चाहिँ केही दिन सेलाउन नपाउँदै, बिताउन नपाउँदै उनीहरूको माथिको मन्त्री कृष्ण गोपाल श्रेष्ठले पक्काले उन्मुक्त गरेर ल्याएको छ। ठ्याक्कैले पुष्टि गर्यो त, तपाईँले भन्नुभयो, अघि मैले भन्दै गरेको कुरा पुष्टि गर्यो। मन्त्री गएर छुटाउनुको अर्थ भने राज्य सत्ताको दृष्टिकोण थियो। राज्य सत्ताले अहिले पनि राज्य सत्ताका संयन्त्र, राज्य सत्ता सञ्चालन गर्ने त्यहाँका छन् यो टुल्सहरू जे छ नि, टुल्स हो नि त, के अरे मन्त्री भन्यो, प्रधानमन्त्री भन्यो, तिनीहरूको दृष्टिकोण के रहेछ भने अहिले पनि जातीय विभेद गर्नुपर्छ, अहिले पनि जातीय विभेद समाजमा लागू गर्नुपर्छ भन्ने दृष्टिकोण रहेछ नि त। त्यताबाट हेर्नुपर्छ होला। त्यहाँनिर अब मन्त्री र उत्पीडक भनौँ न, अब रूपा सुनारले चाहिँ एउटा चाहिँ कानुनी हिसाबले प्रक्रिया अगाडि बढाइसकेपछि त पीडित र पीडककै हिसाबले हेर्नु, अब पीडक र मन्त्रीको साइनो होला त्यो बेग्लै कुरा। तर मन्त्री आफै गएर त्यहाँ गएर छुटाएर मन्त्रीले आफ्नो गाडीमा लगेर उसलाई चाहिँ लानु भनेको त, अथवा मन्त्रीले त्यहाँनिर छत्रछाया दिनु भनेको त्यो कारण के हो भने त्यो प्रधानमन्त्रीको पनि आफ्नो दृष्टिकोण, राज्य सत्ताको आफ्नो दृष्टिकोण भनेपछि राज्य सत्ताले नै त्यसलाई अझै पनि प्रिजर्भ गर्दै रहेछ। तर एक खालको आकल त के छ भने आफ्नो नेवार समुदायको भएर आफ्नो भित्रको मान्छेले छुटाएको कि भन्ने पनि आकल छ नि। हो, त्यो त समुदायको कुरा कहाँ आयो? किराँती समुदाय, म किराँती पऱ्यो नि, म किराँती पऱ्यो नि, मेरो किराँती कुनै दाजुभाइले त्यसरी रूपा सुनार जस्तो कुनै मान्छेलाई जातीय विभेद गरेर त्यसरी भिक्टिम बनाउँछन्। मैले किराँतीको
किराँती दाजुभाइ त किराँती समुदायको विरुद्धमा उत्रिनुपर्छ नि मैले। त्यसो त्यो मानवता विरोधी अपराधमा त जुन घरबेटी मानवता विरोधी अपराधमा त मैले मेरो दाजुको विरुद्धमा उत्रिनुपर्छ नि। म त्यसो भए किन किराँती पाएँ? तर आम दर्शकको चासो चाहिँ के छ नेवार भने नेवार भएपछि चाहिँ अब नेवार आफैमा तपाईँको सबैभन्दा बेसी जातीय विभेदमा एउटा जातीय डिस्ट्रक्सनमा परेको जात भन्दा पनि त्यो समुदाय हो नेवार होइन। त्यही नै छ अछुत, त्यही नै छ के अरे उच्च जात होइन नेवारी समुदाय। अब हामी किराँतीहरूले त कस्तो भने हामी भित्र चाहिँ त्यस्तो खालको जातीय विभेद नभए पनि अरूलाई त दलितहरूलाई त विभेद गरेको छौँ नि त। अरूलाई त कसैले विभेद गर्छ? तपाईँको किराँती जातिमा कुनै पनि सदस्यले त्यसरी विभेद गर्छ भने, अमानवीय काम गर्छ भने त्यो किराँतीको विरोध गर्ने नै सच्चा किराँती हुन्छ अहिले। यदि म किराँती सच्चा किराँती छु, अहिलेको समयको किराँती छु भने विभेद गर्ने किराँतीको विरुद्धमा उत्रिनुपर्छ मैले। यहाँले अब जाँदा जाँदा चाहिँ अन्त एउटा रोचक प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अघिल्लो दिनमा दिनैदिन एउटा रोचक एउटा उखान टुक्का जोडिरहन्थ्यो। पछिल्लो समय चाहिँ श्रृङ्खलाबद्ध रूपमा उहाँको जुन गतिविधि चाहिँ सर्वोच्च अदालतले चाहिँ खारिज गर्दै ल्याइसके पछाडि चाहिँ उहाँको उखान टुक्का भाषण गर्ने मुखमा चाहिँ के ठेरी लाग्यो कि भन्ने खालको आफू पनि छ नि, यसमा के भन्छ तपाईँ? अघि तपाईँलाई मैले भनिसकेँ जुन नामको विषयमा म हतपत अब अहिले कुनै पनि कुराहरू नभनौँ भनिराखेको त पटक पटक तपाईँले त्यही नाम ओलीको बोली आएको छैन कि हाम्रो सञ्जालमा विभिन्न होला। अब हुन त म त्यस्तो राजनीतिक विश्लेषक होइन, त्यस्तो अब कन्सपिरेसी पनि गर्न सक्दिनँ, म जान्दिनँ पनि चाहन्न पनि होइन। होला अब सर्वोच्च अदालतले जे सङ्केत दिइराखेको छ, जुन एउटा कन्सपिरेसी गरे नि, अनुमान गरे नि, बा सेटिङ अझै पनि छ भन्ने खालको, त्यस्तो त नहोस् भने नि, बा छैन सेटिङ छैन र सर्वोच्च अदालत जुन रफ्तार र जुन गतिमा जाँदैछ बा जनताकै चाहिँ जनमतकै गतिमा जाँदैछ कि बा त्यो एउटा। अब अर्को कुरा यस्तो पनि हुनसक्छ, अहिलेसम्म केपी ओलीको हैसियतमा जुन ढङ्गले ऊ उठेको छ नि, जुन ढङ्गले केपी ओली निर्माण पनि, त्यो चरित्र निर्माण पनि, जुन पात्र निर्माण, त्यो पात्र निर्माण गर्नको लागि धेरै मान्छेको हात छ, धेरै मान्छेको सपोर्ट छ, धेरै राजनीतिक शक्तिको, अघि मैले भने नि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको हात छ। केपी ओली एक्लो होइन। केपी ओली निर्माण हुनको लागि त यहाँ सबै नेताहरूको हात छ नि। शेरबहादुर देउवाको हात छ, प्रचण्डको हात छ, माधव नेपालको हात छ। केपी ओली त्यस्तो हुनको लागि त प्रत्येकको कमजोरी छ नि, त्यो एउटा पक्ष। अर्को कुरा अन्तर्राष्ट्रिय पक्ष पनि छ केपी ओलीलाई होइन। भारत र अमेरिकाको स्वार्थ त्यो नाममा जाहेर भइन्जेल, त्यो नामलाई उपयोग गरिन्जेल त्यो नाम ठिक थियो होला बा कतै स्वार्थ बाजिएको छ कि? जस्तो अहिले पछिल्लो समय त ओली सेलाउँदै गयो कि भन्ने अब सिधै तपाईँको सुन्नुहोस् न, सामान्य हिसाबले सामान्य लेमेनलाई पनि थाहा छ नि त केपी ओलीले यो बबन्डर गरेको चाहिँ कहाँबाट हो त भने इन्डियाको रहको चाहिँ सामन्त गोयल आएपछि हो नि त, होइन त? यसो भन्नको लागि राजनीतिक विश्लेषक भइरहनुपर्छ पर्दैन नि। सामान्य एउटा पाठकले अथवा पाठक भन्नाले सामान्य एउटा 2-4वटा पुस्तक पढेको मान्छेले भन्न सक्ने अवस्था हो नि त, अड्कल गर्न सक्छ नि त। सम्भवतः राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो, त्यसको प्रतीक छाया, सर्वोच्च अदालतको आदेश, त्यसको प्रतीक छाया, सम्पूर्ण चाहिँ यो चाहिँ विपक्षी गठबन्धनका चाहिँ दबाब, त्यसको प्रतीक छाया, जनताहरूले केपी ओलीले हेर्ने दृष्टिकोण निर्माण जसरी भइराखेको छ नि, कारण त्यो होला। नभए त सबैलाई थाहा छ नि त केपी ओली त्यत्तिकै गल्ने खालको मान्छे कहाँ हो र? प्रचण्डले भन्दै हुनुहुन्थ्यो नि, तपाईँ जस्तो चाम्रो, तपाईँ जस्तो मान्छे म पनि अलिअलि सिकौँ कि भने एउटा कार्यक्रम भन्दै हुन्थ्यो, त्यस्तो मान्छे हो। सुन्नुहोस् न, पुस 5 गतिको संसद विघटन पछि सर्वोच्च अदालतले बिउताइदिएपछि प्रचण्ड र माधव कुमार नेपालले लड्डु बारेर खाइसकेपछि ओली आम दुनियाँ हँसाएको थिए। दुई भाइले के जिते लड्डु खाए जस्तो, के जिते खायो होला भनेर हँसाएको थियो। तर अहिले त्यस खालको खाना छैन नि, किन नहोला? के यस्तो छ, अहिले त लड्डु पनि बाँडिएको छैन होइन। त्यतिखेर त नेताहरूले पनि हतार गरेको नि। अब थाहा छैन सर्वोच्च अदालतले फेरि भरे गएर
केपी ओलीले नै सर्वशक्तिमान बनाउँदैछ भन्ने थाहा थिएन दुईजना। तर ओली हिँडेको पाइला त मेट्दै ल्याएको छ त्यतिखेर पनि मैले केही कुराहरू भनिहाल्थेँ, अहिले नै हतार नगरौँ भनेर। म अहिले पनि सर्वोच्च अदालतको अन्तिम फैसला जुन छ नि यो प्रतिनिधि सभा विघटन र सदर गर्ने, त्यो फैसला नआइन्जेलसम्म म अघि भने नि उत्साहित छैन। किन उत्साहित छैन भने नि यो पहिलाको चाहिँ नि प्रमाण, पहिलेको चाहिँ एउटा घटनाले पनि प्रमाण गरेको छ। अघि पनि मैले पनि फेरि दोहोऱ्याउँछु कि पहिलो पुस 5 को फैसलामा धेरै जनताहरू उत्साहित भयो, के भयो अन्तिममा त के भयो? पार्टी एकीकृत भएको पार्टीले फैसला गरेर चाहिँ सर्वोच्चले टुक्राइदियो। टुक्रेपछि के भयो? सर्वशक्तिमान ओली भयो। त्यहाँ त सेटिङ थियो। सेटिङ के थियो भने जसरी हुन्छ सर्वशक्तिमान ओलीलाई बनाउने हो। के थाहा अझै सेटिङ छ। यद्यपि हाम्रो हैसियतबाट यस्तो शङ्काको कुराहरू गर्न नमिल्ने थियो, तैपनि अब तपाईँले सोधिहाल्नुभयो। अझै एउटै कुरा के भन्छु भने म अझै पनि उत्साहित नभइछ। अन्तिम फैसला त बाँकी छ। अन्तिम फैसला नभइन्जेलसम्म अब अन्तिम फैसला पनि प्रतिनिधि त्यसै तपाईँको संवैधानिक हिसाबले, वैधानिक हिसाबले, कानुनी हिसाबले हेर्ने हो नि त यो दोस्रो प्रतिनिधि सभाको विघटन पुनर्गठन हुनैपर्छ त्यो त होइन। अब के अरे वकिलहरूले त्यस्तो बहस धुवाँधार बहस गरिराख्नु भयो, हामीले देखिराखेको छौँ। हुनैपर्छ। त्यो भएछ भने सर्वोच्च अदालत जनताको अदालत हो। जनताको अभिमत बुझेर, संविधान बुझेर, निष्पक्ष ढङ्गले नेता जनताले लेखेको संविधान हो नि त यो त तपाईँको। त्यत्रो तपाईँको 10 वर्षीय जनयुद्ध पछाडि निर्माण भएको संविधान सभाले लेखेको संविधान त जनताले लेखेको संविधान हो नि त। तलमाथि कमजोरी, गल्ती कमजोरीको बावजुद पनि संविधान लेखिएको छ नि त। अन्त संविधान बुझेर, संविधान भनेको संविधान बुझ्नु भनेको जनताको स्पिरिट बुझ्नु हो, जनताको मनोविज्ञान बुझ्नु हो। सर्वोच्चले फेरि दोस्रो चाहिँ पुनर्गठन, दोस्रो प्रतिनिधि सभाको चाहिँ विघटनलाई पुनर्गठन गरेछ भने जनताको अभिमत बुझेछ भन्नुपर्छ। गरेनछ भने त अनि उत्साहित अहिले नै भएर काम छ छैन। अब दाइ जाँदा जाँदै यति लामो तपाईँसँग प्रसङ्ग जोडिरहँदाखेरि आम दर्शकहरूलाई एउटा कौशलताला यति राम्रो राष्ट्र एउटा हितको लागि कलम चलाउने साहित्य प्रतिभा, यो कविको जन्म चाहिँ कुन ठाउँमा भएको भन्ने पनि होला। हजुरको जन्म जिल्ला कुन ठाउँ भएको? जन्म मेरो भोजपुर हो। यद्यपि भोजपुर भन्न त्यति मन पराउँदिनँ म। त्यो भोजपुर पनि पृथ्वीनारायण शाहले दिएको नाम हो होइन। तर अब सबै एउटा स्थापित भइसकेपछि त्यो नभनिकन बुझ्दैन पनि मान्छेले। भोजपुर जिल्ला हो। भोजपुर जिल्लाको बास्तिम गाउँ हो मेरो। बास्तिम अहिले पौवादुङमा गाउँपालिकाभित्र छ। त्यस्तो ठाउँमा जन्मेर यहाँले करिब 3 दशकभन्दा पहिलेदेखि कलम चलाउँदै आउनुभएको साहित्य जगतमा। अब जाँदा जाँदै कतै मैले भन्न बिर्सेका, सोध्नु बिर्सेको अथवा चाहिँ अहिलेको केही समसामयिक विषयमा केही भन्न छुटाएको छु भन्न केही छ भने भनिदिनुहोस् न। है त्यस्तो कुराको यो वार्ता संवार्ताको क्रममा कयौँ विषय छुटिराखेका हुन्छन्, कयौँ कुराहरू आइ पनि राखेका हुन्छन्। यो त एउटा तपाईँ प्रक्रिया हो। पछि फेरि तपाईँ र म फेरि भेटघाट भएर यस्तै वार्ता भएछ भने कुराहरू फेरि जोडौँला। तर अहिले नै चाहिँ के भने अब दुईवटा विषय छ। अब खास गरी नेपालमा हामी अब अलिकति देशको अब हालत थोर बहुत बुझ्ने मान्छेको एउटा गणनाभित्र पर्छु कि भनेर मात्रै भन्दैछु है। दुईवटा विषय अब जल्दोबल्दो विषय, एउटा कोभिडको विषय छ। कोभिडलाई अघि पनि मैले भने कोभिडको जुन एउटा महामारी, एउटा सङ्कट छ, यो सङ्कटसँग जुझ्नको लागि अहिले तपाईँको पर्सनल व्यक्तिगत इफोर्टले मात्रै सकिन्छ। यसमा राज्य सत्ता छैन, सरकार कहाँ छ थाहा छैन। त्यसले गर्दाखेरि हरेक जनतालाई, हरेक चाहिँ मेरो शुभेच्छुकहरूले के भन्न चाहन्छु भने कोभिडसँग जुझ्नको लागि तपाईँको आफ्नो योगदान आफूलाई जति सक्नुहुन्छ त्यो दिनुहोस्। सरकारको आशा नगर्नु एउटा। अर्को कुरा अब राजनीतिक एउटा सङ्कट छ। राजनीतिक सङ्कट चाहिँ अब तपाईँको अदालतको हातमा छ। अब यहाँ अहिले के लागिरहेछ भने ओलीसँग कता कता म केपी ओलीसँग घरिघरि
अब खुसी पनि लाग्छ। केपी ओली नै यस्तो प्रधानमन्त्री हो जसले सर्वोच्च अदालतलाई पुरै चाहिँ बिजनेस दिएको देखेछ। संसदलाई त बिजनेस दिएन, दिनुपर्ने संसदलाई बिजनेस हो। संसदले घाटा बनाइदियो, संसदलाई त बिजनेस दिएन, कोल्याप्स बनाइदियो। तर सर्वोच्च पनि त खेलो फड्को भन्छ नि, सर्वोच्च त उङेर बसिराखेको संस्था हो नि त, होइन? उङेर बसिराखेको संस्थालाई डरलाग्दो बिजनेस दिइराखेको छ। धन्यवाद दिन चाहन्छु म केपी ओलीलाई। सर्वोच्चलाई फाइदा गराएको, फाइदा हो, सर्वोच्चलाई चलायमान गरेको छ नि त, सक्रिय बनाएको छ। नभए त सर्वोच्चमा अब हुनु त अब हरेक राजनीतिक विषयहरू अब कति जायज हो अदालतले फैसला गर्ने, त्यो पनि एउटा ठाउँमा छ। तर अहिले चाहिँ अब सबै सम्पूर्ण हिसाबले राजनीतिक विषय होइन, संवैधानिक विषय हो। संवैधानिक विषय हुनाले चाहिँ वैधानिक विषय हुनाले केपी ओलीलाई घरिघरि अघि मैले नि खुसी पनि लाग्छ। ठाउँ ठाउँमा बिजनेस दिएका छन् यस्तै। अब किनभने निष्क्रिय किन राख्ने संस्थाहरूलाई, सङ्घ संस्थाहरूलाई? जनतालाई पनि त सक्रिय बनाएको छ। कोभिडसँग जुझ्नको लागि आफै तयार हुनु परेको छ हामी, होइन? खोइ त खोप, दुनियाँ खोप भनेर मरिरहेको छ नि, खोइ खोप आएको छैन। त्यसले गर्दाखेरि कोभिडसँग जुझ्नको लागि, कोभिडलाई चाहिँ जित्नको लागि त जनता आफै सक्रिय भएको छ नि त। हरेकलाई, जनतालाईदेखि लिएर राजनीतिक चाहिँ कार्यकर्ताहरूदेखि लिएर हरेक कार्यकर्ताहरू कति साह्रो चाहिँ जोसिराखेको छन्, होइन? प्रतिनिधि सभा गठन के अरे पुनर्गठन छ कि हुन्छ कि कोल्याप्स हुन्छ कि भनेर कार्यकर्तालाई पनि बिजनेस दिएको छ, सर्वोच्चले बिजनेस दिएको छ, जनतालाई पनि बिजनेस दिएको छ। बडो खुसी लाग्छ केपी ओलीसँग मलाई। धन्यवाद। तपाईँको यो अमूल्य सुझाव सन्देश सँगसँगै आज यो प्रकृतिको सुन्दर यो चौतारीमा बसेर तपाईँसँग लामो समय भलाकुसारी गर्न पायो। तपाईँको यो साहित्य सृजना गर्ने शक्ति अझै नथाकुन्, नमरुन्, सदाबहार अझै चम्कँदै जाउन् र यो तपाईँको साहित्य सृजनाले चाहिँ यो देशलाई, अहिले यो कोमामा रहेको राज्यलाई, राष्ट्रलाई चाहिँ अझ जीवित बनाएर अझ उद्धार गर्ने शक्ति प्रदान गरून् र तपाईँको साहित्य सृजना अझै चम्किँदै जाउन्, फस्टाउँदै जाउन्, यो भन्न चाहन्छु। शुभकामनासहित आजबाट बिदा हुन चाहन्छु। धन्यवाद।